आज हामी यो भिडियोमा गाउँको कथा प्रस्तुत गर्दैछौ। काली गण्डकी गाउँपालिका गुल्मी पूर्तिघाटदेखि करिब 2 घण्टाको सवारी यात्रा पछि टोलाकोट पुग्यो र त्यहाँदेखि करिब 20 मिनटको पैदल मार्ग हुँदै दल बहादुर तारामी भेडा बाजेको घर पुगिने रहेछ। पैदल यात्रामा खोल्सा खाल्ची भएकोले निकै चिसो थियो, साथै बर्खाको समय भएकोले सिमसिम पानी परिरहेको थियो। हामी 4 जनाको यात्रा अगाडि बढिरहेको नै थियो। लेक भएको कारण जुका पनि लाग्ने रहेछ। हामीले यसको लागि पनि औषधिको रूपमा सेनिटाइजरको व्यवस्था गरेका थियौँ। यस्तै सङ्घर्ष गर्दै हामी यो सानो चितिक्क परेको घरमा पुग्यौँ, जुन दल बहादुर तारामीको घर थियो। हामी आउने खबर पहिले नै भएकोले केही व्यवस्थापन भएकै रहेछ। पहाडको कोसमा एउटा सानो करिब 70 वर्ष पहिले बाबुबाजेले बनाएको घरले छाएको पुरानो घर, त्यही घरमा रमाइलो अनि 10 जनाको खुसी परिवार मतेको रहेछ। हामी करिब बिहानै त्यहाँ पुगेकाले दल बहादुर तारामी गोठको धन्दा गर्नमै व्यस्त रहेछन्। यसै क्रममा म गोठमा पुगेर भेडा बाजेले यसरी गीत सुनाएर मलाई स्वागत गर्नुभयो। माके सलाम शान्ति नेपाल बिरानो है जामला बिरानो है जामला के बिरानो भइयो के। 70 वर्ष पुगिसकेका दल बहादुर तारामीको यो वृद्ध युवा जोस देखेर मलाई निकै खुसी लाग्यो र आश्चर्यताको अनुभूति भयो। यो उमेरमा यसरी नाचगान गर्दै वनपाखा उकाली ओराली गर्ने दल बहादुर तारामीको घर र उनको परिवारलाई पनि हेरौँ है त। उनका 3 जना छोराहरू र नाति नातिनाहरू पनि सँगै बस्दा रहेछ। हामी आउने सुनेर घरमा निकै मिठो खाना पकाउनु भएको रहेछ, तर हाम्रा साथीहरूको गाउँले परिवेश र गाउँको अर्ग्यानिक खाना आटो खाने भनेपछि फेरि 65 वर्षे आमाले यसरी दैलो नजिक बसेर हाम्रो लागि कति पनि दुःख नमानी यसरी आटो पकाउने तयारी गर्नुभयो। केही समयपछि खाना पाक्यो र हामी खानको लागि घरभित्र गयौँ। निकै न्यानो रहेछ। निकै आनन्दसँग सपरिवार गर्दै मिठो खाना र न्यानो स्वागत ग्रहण गर्यौं। समय प्रतिकूल नै भएको कारण सधैँ जसो ढिलाइ गरेर भेडा बाख्रा लगेर जङ्गल जाने बुवा आज हाम्रो अनुरोधमा अलिक सबेरै जान मन्जुर हुनुभयो। हामी करिब 12 बजेतिर गोठका भेडा बाख्रा सहित दल बहादुर तारामी सँगै जङ्गल तर्फ लाग्यौँ। साना ठुला कुना कन्दरा छिचोल्दै अनि बाजेको रमाइलो गीत सुन्दै यात्रा निरन्तर अगाडि बढिरहेको छ। दल बहादुर तारामी बेला बेलामा छुपु छुपु नाच्दै गाउँदै हामीलाई मनोरञ्जन दिलाउन तल्लीन हुनुहुन्छ। यसै क्रममा बीच बाटोमा बसेर हामीले पारी पारीका गाउँ बस्तीका नाम जानकारी लिँदै केही कुराकानी पनि गर्दै थियौँ। करिब 20-25 मिनटको यात्रा पछि हामी जङ्गल पुग्यौँ र केही क्षण डाँडामा बसेर यसरी कुराकानी गर्यौँ। गाउँ घरमा नै बसेर भेडा बाख्रा पालेर आफ्ना सन्तानहरूलाई सामान्यदेखि हाई स्कुलसम्म पढाएका दल बहादुर तारामी भन्नुहुन्छ, सरकारले मलाई अहिले भत्ता पनि दिएको छ, म निकै खुसी छु। स्थानीय सरकारबाट पनि भेडा बाख्रा पालनको लागि अनुदान पनि दिएको छ। निकै हँसिलो रसिलो बुवा दल बहादुर तारामीको पनि जीवनमा धेरै घटना परिघटनाहरू घटेको रहेछ। अचम्मको कुरो यो पनि छ कि भेडा बाजे दल बहादुर तारामीले आफ्नो जीवनकालमा 3 वटासम्म बिहे गर्नुभएको रहेछ र अहिले कान्छी बुढीसँग आफू रहेको र सबै राम्रो भएको भन्दै रमाइलो जीवन कहानी सुनाउनु भयो। बुबाको हिम्मतलाई चाहिँ पक्कै मान्नुपर्छ। गर्ने क्रममा हुनुहुन्छ, कस्तो लागिरहेछ किसान सर? हाउ यु फिल? एकदमै यो बिहानको समयमा यो तुवालो पनि लागेको छ, एकदमै अझै पनि खास छ हाम्रो गन्तव्य ठाउँमा जानको लागि के हुने कस्तो हुने भन्ने एकदम जिज्ञासा
लागेको छ सर. तपाईँहरू म बुवाल सरसँग जान चाहन्छु, तपाईँहरू सानो हुँदाखेरि चाहिँ यो चौपारीमा बस्नुहुन्थ्यो? यो चौपारीमा हामी सर के छ भन्दाखेरि अब हाम्रो जग्गा जमिन यतै भएको हुनाले हामी यो बाटो आउने निरन्तर रूपमा चाहिँ हिँड्ने घाँस दाउरा चाहिँ गर्ने बिसाउने चौपारी पनि हो त सर. त्यो माया प्रीतिका कुराहरू पनि हुन्थ्यो कि सर? के सर त्यस्तो त अब खै अब त्यति युज गरेन, अब हामी चाहिँ अब त्यो बेलामा चाहिँ त्यति युज याद भएन खासै. मेरो राजकोति म पनि मलाई त कहाँ भन्छ नि, मलाई पनि त कुलो नान्ने ताते बोलली खडेरी लोले साप रुन्चे भान भन्थ्यो कि मलाई. मलाई रुन्चे भान भन्थ्यो तर किन रुन्थेँ कि म ए पहिला पहिला रुनुहुन्थ्यो वे गङ्गाको जल केराको पात गङ्गाको जल भन्दाखेरि बिहा गर्न आँदा रुवाएँ कि ए अनि केराको पात गङ्गाको जल केरा गङ्गाको जल भन्दा रुवाएँ. अहिले छोराहरू त्यस्तै छन् लाएर बिहा गर्दा के पाइन्थ्यो भन्छन् छोराहरू. छोराहरू फेरि कति सालमा बिहे गर्नुभएको? मैले बिहा गर्नमा बिहा गर्न मलाई 10 वर्ष आदि बिहा गरिन खोजेको हुन् ए 10 वर्ष आदि मलाई बिहा गरिन खोजेको हुन् अनि 10 वर्ष आदि केराको पात गङ्गाको जल केराको पात गङ्गाको जल भन्थ्यो कि. त्यो भनेको के भन्नु, के भनेको त्यो के जल खाने भनेको के ए ए केराको पात गङ्गाको जल भन्ने. कति मोटो मोटो बनाउनु भएको है? काम निकै गर्नुहुन्छ होला? हजुर काम त मोटो गरिनँ हजुर, यही गाई भाख्रा अनि भेडा भाडा चराएर खान्छु भन्दाखेरि पढाएर भन्दा भेडा भाडा चराएर खान्छु भन्दा ठुलो हुँदाखेरि अहिले फेर छोराहरू त्यस्तै छन्. अब के गर्नु, आफूले भनेको टेरे पो छोराहरूले भनेको टेर्छन् भनेर रुङेर रुएर हिँडेको छु कि. रुन त भएन, रुन भएन. सामान पुऱ्याइदेऊ मलाई के सलाम शान्ति नेपाल बिरानो है जामला बिरानो है जामला के बिरानो भइयो कि. कसरी आउँछ हजुरलाई यस्तो राम्रो गीत? होइन पहिल्यै बाटी म गीत गाथेको मान्छे ए हो हजुर. कति पहिला त अलिक के यङ तन्देरी हुँदा त धेरै गीत आउनु होला नि. बेसा नै नाना सत्ता गिडा गिडाएँ पिर पारेँ कि ए म त ओयालको कालो निलो सारी चाहिँदैन हामीलाई चाहिँदैन जिम्मा लरामुखिया ठारी सुवारी भस्ता हाचारी चाहिँदैन हामीलाई चाहिँ कति साली कति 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 भनेर हिँडेको मान्छे हो निकै. यस्तो रमाइलो हुनुहुन्छ अनि पिर पर भन्नुहुन्छ, पिर मान्नुहुन्न कि हजुर? यस्तो रमाइलो हुनुहुन्छ, धेरै राम्रो. तर हजुरलाई पिर नमान्नुहोस् है हजुर, नरिसाउनुहोस् है. हलो पाटीले गरे हलो लाइरामा हात्रै पानीको घैँटोले गरे पानीको घैँटोलाई रामा हात्रै घामले गरे घामलाई माछालाई माछाले गरे माछालाई माछा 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 नमस्ते सलाम शान्ति नेपाल हामी तालको सिद्रा भ्याउटा घामले हाटा नमस्ते मा दुखेको दुई पटक दसन गर दस गण्डकिर हिँड्छ ल चौडमा र हिँड्छ ल ओडारमा गुम्ठाली ओडारमा गुम्ठाली नमते सलाम शान्ति नेपाल पश्चिम महाकाली पूर्व छन् हाइनेती भोटान भारत धौलागिरी धौलागिरी धौलाइ सिरे मित्र हाम्रो छिमेकी पूर्व ए त्यस्तै भइयो बाबु हो. तर पार्टीमा जाउन सुकै पार्टी हामी भनेको हामी है. हजुरले प्रधानमन्त्रीलाई चिन्नु भएको छ कि नै? हजुर प्रधानमन्त्रीलाई ए अचालको प्रधानमन्त्री चिने छैन, नामै थाहा छैन. थाहा छैन मलाई, छोराहरूलाई त होला. के अरे म त
पहिला पहिला त हिँडे के अरे के को नै सलल भस्मै भारसे बौला खोला डुट पानी काँक्रे समनानी काखाइमा मादल आँखाका जल हजुर काङ्ग्रेस हो हजुर काङ्ग्रेसको सबैभन्दा ठुलो मान्छे सभापतिको नाम के हो खै कुन मलाई त थाहा छैन किन काङ्ग्रेसमा जानुभएको काङ्ग्रेसमा त अब सेनैबाटी म सदल बौला खोला दुध पानी काङ्ग्रेस भनेर भन्दै हिँडालेका हुन् के अरे अनि त्यही त भन्छु महापुर्खा जाने के हजुर महापुर्खा जाने पुर्खा जाने जिजु जाने बाजे जाने अनि बोझै जानिनँ कि कसैले मैले भनेको मानिनँ सिङ्की झोलै झोल काङ्ग्रेस झारो खोलै खोल सिङ्की झोलै झोल काङ्ग्रेस झारो खोलै खोल पनि भन्थे के भनेको यो चाहिँ खै कुन काङ्ग्रेस झारो खोलै खोल पनि भन्थे नानीको नाम के हो त एलिना थापा हो दाइ बुवा आउनु म त भित्र पस्या छु हजुरको भित्र आमासँग बस्ने बुवाले कति सालमा बिहे गर्नुभएको मैले बिहा त अठार साल ए अठार हो कि कति साल ए म त पहिला 19 वर्षमा बिहा गरेँ मैले तिनवटा बिहा गरेको ए तिनवटा बिहा गर्नुभएको आमा चाहिँ तेस्रो होइन तेर्सो ए पहिला त्यस्तै अनि आमाको माइत पोखरामाथि ए सिस्ती सिस्तीबाट आउनुभएको यहाँ अन्त कति निकै दुःख गर्नु होला यहाँ बस्नु त अन्त जङ्गल थियो होला पहिला जङ्गल त वन मान्छे निक्लन्थ्यो दिउँसै अन्त डर लाग्थेन त्यतिखेर डर भने पनि मलाई लागिन ए डर लागिन के अरे बाजे बजाइले कता लैजान्छ वन मान्छेले कता लैजान्छ भने काखा राख्थे ल्याउँथे वाट्टै घट्थे ल्याउँथे अहिले यता बस्नु त यता ल पुरानो पुरानो कुरा गरौँ न पुरानो पुरानो कुरा सुनाऊ न हजुरको है हजुर नुन बोक्न जानुभयो बुटोलतिर बताउली आमा पनि जानुभएको आमा त गलङ टक्स ए कति दिन लाग्थ्यो बटौली जान 13 दिन लाग्छ हजुर अनि बटौल जान 13 दिन लाग्थ्यो के अरे अब 13 दिन बाँकी कुहीँ बोकेर आइन्थ्यो 13 दिन लाग्थ्यो ए कति नुन बोक्नुहुन्थ्यो त्यतिखेर कति जम्मा छपाटी छपाटी बोक्नुहुन्थ्यो है हजुर छपाटी भनेको पनि धेरै हो नि हजुर अब कता जानुहुन्छ जङ्गल जान कति बजी जानुहुन्छ त हजुर कहिले 1 बजे कहिले 4 बजे 1 बजे एक्लै जानुहुन्छ एक्लै आमा जानुहुन्न हजुर ए यही भान्सा गर्नुपर्छ फेरि पकाउनु पर्छ आमाले निकै माया गर्नुहुन्छ ल बुवालाई है कता जानुहुन्थ्यो र अर्को बिहा गर्नुहुन्थ्यो सबै हो हजुर त अनि मलाई बाहुन पनि भन्थे कि बाहुन बाहुन भन्थ्यो म पनि बाहुनै हो अनि हजुरले हजुरको मनमा लागेको कुरा भनिदिएको दिदी म चाहिँ राजकोटी मगर हो कि र
राजकोटी मगर बुवा अब भेडा बाख्रा बन्टी लैजाने अब आज चाहिँ चटक्क पर्नु भएको छ बुवा यो रुमालमा अब के नमस्ते सलाम शान्ति नेपाल आउनुहोस् यता आउनुहोस् नमस्ते सलाम शान्ति नेपाल हामी दुखेको फुल फुलमा अब के जमले हात नमस्ते मा दुखेको यो रुमालमा बुकेको नमस्ते सलाम शान्ति नेपाल हामी दुखीको हामी दुखी है आइन के गोठा भर्खर फाल्दाखेरि त आउने थिए यहाँ आइन लौन जे जो लक्ष्मण चलाउ धनु बाण चलाउ धनु बाण चलाउ धनु बाण लौन जे जो लक्ष्मण चलाउ धनु बाण चलाउ धनु बाण ह चलाउ धनु बाण लौन जे जो लक्ष्मण चलाउ धनु सलाम एडा बाख्रा मेरा घाँस खाइसेरा एडा बाख्रा मेरा घाँस खाइसेरा सेना सपाङ्गे सेवा ढोक जय जय भस्म भरसे नेपाल यो पटक दशनगर दस गण्डखेर हिँचल चौध महरा हिँचल चौरा मारा रानी खाट रेडी खार रेखेसो पालाङ तारा पालाङ तारा चिडकेना खाली रुँदै रुँदै काला रेख गाजा घुमते उकाली रुँदै रुँदै काला रेख गाजा घुमते उकाली फुल फुलमा बोकेको जमले हात नमस्तेमा दुखेको दुई पटक दशन गर दश गण्डखेर हिँचल चौध मारा हिँचल आज त चाँडो फुकाएर सपना देखेको छ फुल फुलमा बोकेको नामले हात नमस्तेमा दुखेको सेना सपाङ्गे थालुङ भनेको चाहिँ के हो थालुङ जाँदा के ए थालुङ जा भनेको ए अनि यिनीहरू चाहिँ त्यही जान्छ त्यो भनेपछि यो बाख्राहरू पाल्न थाल्नुभएको कति भयो हजुरले अब पुर्खाले पालेको के अरे पुर्खाबाटी लिएर अब बाजेले पाले भेडा पनि पहिलेदेखि पाल्नुहुन्थ्यो हजुर पुर्खाकै पाला ए अहिले कति छन् भेडा अहिले नौवटा ए नौवटा भेडा छ है
अनि भर्खर हिँड्नु भयो कति बजे कति घन्टा चढाउनुहुन्छ? घन्टा त म त आज हजुर सर आउनु भनेर आज चाँडो फुकाएको, नत्र मैले 3 बजे 2-4 बजे फुकाउँछु। ए अनि साँझ कति बजे फर्कनुहुन्छ? साँझ त साँझै फर्कनुहुन्छ। अनि दुःख दिन्छ होला नि त, दुःख दिन्छ होला नि माथि जाँदा जङ्गलमा? अघि छेक्नु पर्छ। ए माथि वनमा पुऱ्याइदिन्छन्, हाँटो हाँटो हुँ वनमा हाँटो छेक्नु। होइन पाइला, यो पाइला चम्री गाईको है? चम्री गाईको पाइला। कसरी टेकेको यो? खै कुन्नि के गरी टेके, पुर्खा बाजेले त्यसै भन्थेखेरि, पुर्खाले त्यसै भन्थे। ए यहाँ चम्री गाईको पाइला चौरी गाईको पाइला छ भनेर भन्नुहुन्थ्यो पहिला पहिला? हजुरले पनि त्यही भन्नुभयो होइन? हजुर मैले पनि त्यही भनेको। यो चम्री गाईको पाइला हो, बन्चोले नफेकुन् झरी, बन्चोले हान्दाखेरि बल्ल उठ्ने अरे यो हात्ती। ए पहिला पहिला बुढा पाकाले त्यस्तो भन्नुभएको? यो हात्ती यता मुनि छ नि हात्ती, तल मुनि हात्ती। बौला खोला दुध पानी काक्रे समनानी काखाइमा मादलु आँखै भन्छ न काखा मादल न आँखा गाजल फुस्छ हामी जनता फुस्यो जनता ट्याङ ट्याङ गोठाला खेताला बिसाउ बिसाउने कन्छी म ट्याङ ट्याङ मेरो त नानी खेल गर्ने बानी मेरो त नानी खेल गर्ने बानी कन्छी म ट्याङ ट्याङ तिमी त हरिसाउने तिमी त हरिसाउने कन्छी म ट्याङ ट्याङ कन्छी म ट्याङ ट्याङ कन्छी म ट्याङ ट्याङ कन्छी म ट्याङ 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 न काखा मादल न आँखा गाजल फुस्छ हामी जनता त। ए त्यो गीतले त्यो भनेको होइन फुस्यो जनता भइयो है ल जाउँ। यो भेडा हरायो भने हजुर कसरी बोलाउनुहुन्छ? एउटा भेडा हरायो नाम छ भेडाको? हजुर कसलाई मुडुली भन्ने? कुन चाहिँ हो मुडुली भन्ने चाहिँ? ए हो माछा मुडुली भन्ने। ए ओ कुनातिर यो कुनाको हो यो मुडुली? ए ठुलो भाइलाई मुडुली त्यो भन्यो भने आउँछ? हजुर हजुर बोल्छ ल्याडे बोल्छ। अनि भेडाले कति कति महिनामा बच्चा जन्माउँछ? उयो 6 महिना। 6 महिना है? महिना यहीँ घरमै आउँछ नि यो भेडा बाख्रा किन्नलाई कि लगिदिनुहुन्छ कतै? आउँछन्। ए मागेको मागेको थिए नदिएर। ए नत्र यी बोकाहरूलाई माग्यो कि माग्यो थियो सबैले? सेनामा सेनै मोल पर्छ ठुलोलाई ठुलै अन्त नि लेऊ लेऊ भन्दाखेरि अलि ठुलो बनाएर बेच्नु। अनि यो भेडाको उनहरू काट्नुपर्छ होला नि? अँ काटेको के चाहिँ कुलो साँथा ए त्यतिकै राखिदिनुहुन्छ? बसमाई भारा से नेपाल अकासै भरे 36 वर्ण 18 पङ्क्ति 9 लाख 18 हजार 9 लाख 55 हजार 55 हजार 21 वटा भेडा बाख्रा किराको महारा चिया छानेको बोली बोलीले हँसाउन यो नाटीले कोटी जानेको खट्टी साइली खट्टी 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 है यो मरिम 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 यसलाई मरिम भन्छ यो पारी जोछु भन्छ जोछु। अनि यताको यसलाई डुटखरी ढुङ्गा भन्छ डुटखरी ढुङ्गा? अँ डुटखरी बौला खोला के त्यो गाउँ हो त्यो पारी गाउँ त्यो पारीको गाउँ ठुमा ठुमा भन्छ अन्त फेरि यो यहाँ तल तल ढाबा भन्छ
यो खेतलाई फेरि थाकन। तपाईँहरू पहिला पहिला दुःख पर्दा खानाको समस्या हुँदा अनिकाल पर्दा चाहिँ कहाँ जानुहुन्थ्यो? हामी गिरेगा थियौँ, उतै उतै टान्थ्यौँ, टान्थ्यौँ जानुहुन्थ्यो। यस्तै यता काँसी पखाएर गिरेगा थियौँ। ल, यो सिटी बजाउनु त बाख्रा आउँछ। अनि गिरेगा थिएछु के जाति हुन्जरीमा खानी हो कोडो रहै मकै कोडो मकै सक्या पछि कास्के पोखरा तानसिंह पाल्पा गलेङ मार भोकै गलेङ मार भोकै ठुलो बोकेको हो जमले हात नमस्ते दुखेको सलल सलेन सतम भन। त्यो यो रगत सर्किन गर्ने त्यो दबाई खाएको हो। मलाई त चाहिँदैन भनेर हिँड्दाखेरि मलाई त मारेर फालेको हुन् कि। अनि औषधि चाहिँ के खानु चाहिँ? जङ्गलको खानुहुन्छ होला? जङ्गलको सबै जान्नु भएको छ के के छ जङ्गल त? अब सबै जानिया छ के अरे, अब पक्का लामा मेरो भाइ। ए है, कस्तो लामा हो? लामा जैसी जैसी अनि वैद्य अनि लामा अनि पुजारी मेरो भाइ। अनि यहाँ जङ्गलमा कति थरीको जडीबुडी पाउँछ भन्ने तपाईँलाई थाहा छ? त्यो त थाहा त थियो के अरे, अब आफूलाई मात्रै झिक्छु। ए, आफैलाई मात्रै झिक्नुहुन्छ, अरूलाई झिक्नुहुन्न? अरूलाई घरैको जानलाई गएको छ। ए, हो र, किन त्यस्तो? अरूलाई पनि बजाउनु पऱ्यो नि त। जङ्गल आउनु लाग्यो बुवा? हजुर, आउन लाग्यो। अब औटै पुऱ्याउने यहाँ त जङ्गल त आयो आउन त। अब त्यस्तै भइयो, उतै हुँ हजुर छुट्टिने ठाउँमा लैजाउँला है। ए हस्, हुन्छ। अब यो बाख्रा कि कहिले काहीँ चोरिदिन्छ होला नि? चोर्न त चोरे छैनन् मान्छेले। ए, चोरे छैनन्? चोरे छैन। पहिला पहिला भालेको पाला खाने चोर्के गरे। ए अँ, अनि हाम्रो पालामा अझै चोरे छैनन् बाख्रा। बाख्रा पहिला पहिला त चोर्थ्यो अरे, किराले खाने उत्तियो अरे, अनि मान्छेले उत्ति चोरिदिन्थ्यो अरे पहिला पहिला बाजे पाला के अरे। अनि हाम्रो पाला त मान्छेले त चोरे छैन नि, बाघैले खाइ। भनेपछि सुरुको जुन हजुरले चाहिँ काम गर्न थाल्नुभयो हजुर, त्यो समयदेखि हजुरले निरन्तर बाख्रा पालिराख्नु भएको छ होइन त? हजुर, बाजेकै पाला भए। ए, सबैभन्दा राम्रो चाहिँ के हुँदो रहेछ बाख्रा पाल्दामा? फाइदा के हुँदो रहेछ खास? खै मलाई चाहिँ यही बाख्रा पाले जस्तो राम्रो छ, केही भएन के अरे। होइन, बिहान आउने चराउने होइन? हजुर। अनि साँझ जाने घरको काम गर्ने? हजुर। अनि यही बाख्रा पालेर हजुरको छोराछोरी पाल्नु भएको हजुरले? हजुर, केही गरेँ त्यही बाख्राको आम्दानीबाट है। हजुर। ए, छोराछोरीलाई कति कति पढाउनु भएको छ? अनि बाह्र बाह्र फोकरी पढाएको। हजुर। अहिले नातिनीले पनि अहिले 10 पढेछ। ए ए, ठुलो नातिनीले 10, अनि सानो नातिनीले अनि 8। ए ए, अनि नातिले 9 हो नातिनीले त। ए, अनि उसले नातिले 8 पढेको छ। हजुरले अहिले भत्ता पाउनु भएको छ कि भएको छैन? हजुर, पाएँ हजुर। ए, भत्ता पाउनु भयो है? दुई खेरा बुझिसकेँ। नेपाल सरकारले दिएको भत्ता पाउनु हो? पाएँ। कस्तो लागिरहेछ, खुसी लाग्छ कि के लाग्छ?
खै कस्तो खुसी हो त्यस्तै भइयो क्या भाडा कि थोरै भयो भएन यो भाडा खान पर्यो मलाई भनेछु ए अन्त यो भाडा भने त भाडा भनेर मैले त लेखाउन नि लेखाइनँ पहिला लेखाउने मान्छेले त त्यहीमा खाने त त्यसो भए तँले लेखा हामीलाई दे त्यो तेरो भट्टा त्यसो भएपछि भने मसैले लेखाएँ उहाँ त जबरजस्ती छोराले लेखाइदिएको हजुरको दाँत छैन नि है छैन मकै खानुहुन्छ अझै मकै खानुहुन्छ र कहाँ खाने त ओइ देखाइ चाहिँ कुट्ने हजुर ठुल्डाइले बनाइदिएको ए अहिले ठुल्डाइ उतै त्यता मरेसतिर छन् ठुल्डाइ ठुल्डाइले बनाइदिएको त्यसमा सातु पिसेर खानुहुन्छ हजुर गुड दिन छन् सातु ए अन्त साटु पनि कुट्ने त्यसो अनि फेरि खुर्सानी पनि कुट्न हुने रहेछ हजुरलाई पाठ बजाउनु आउँछ पाठ बजाउनु आउनु बाँसुरी बजाउनु हजुर बाँसुरी त बजाइयो नि अहिले दाँत छैन त्यहाँ बजाउने बाँसुरी भयो त्यो यसो गर्ने के हो यसो फुवाले फुक्दाखेरि दाँत झरेको कि यसरी यसरी फुवाएर फेरि यसरी सुनमा यहाँ भन्दाखेरि यसरी पुरै गीत गिराउनु न हजुर सुनमा यहाँ पुरै गीत गिराउनु सुनमा यहाँ गाईलाई खानिए आगले खायो पन सुनमा यहाँ फेरि माया लाउने कि मर तिम्रो मन भने के हामी जाने जागे नि करिमा जाने चिया छानेको लडिम हामी आफन्तमा आफन्त लुभाइ लडिम चेली है माइती लडिम हामी आफन्तमा आफन्त के गरम त नमस्ते सलम शान्ति नेपाल हाम्रो कर्मैको छ लेखन त कर्मैको छ लेखन त यो त धेरै राम्रो हो नि हजुरको कर्म त हजुर काम गर्नुभएको छ खानुभएको छ स्वस्थ हुनुहुन्छ हजुर राम्रो छ नि हजुरको त हजुर कति मान्छेले यस्तो गाउँघरमा बाख्रा चराएर खान पाइरहेको छैनन् हजुर स्वच्छ यहाँको स्वच्छ हावा पानी मलाई त सरकारले पनि दिएको बाख्रा पालनलाई ए हो र कति दिनु हो कति दिएको लिएर पनि खाइसकेँ भन्छ क्या छोराले माथिको है माथि दुःख दिन्छ होला हजुरलाई दुःख दिन हामी खिच्छौँ हो डाँसा डाँडा थालुङ डाँडा हात मारुमाल कानमा फुल सिउरेर रुमालमा बोकेको नमस्ते सलाम शान्ति नेपाल हामी दुखेको फुल फुलमा बोकेको जमले हाटा नमस्तेमा दुखेको यो रुमालमा बोकेको यो रुमालमा बोकेको नमस्ते सलाम शान्ति नेपाल हामी दुखेको आदरणीय दर्शक महानुभावहरू जति पनि दर्शक महानुभावहरूले हामीलाई यतिखेर कालीगण्डकी अनलाइन टिभी मार्फत हेरिराख्नु भएको छ तमाम दर्शक महानुभावहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु म पुरनराज कुती मगर र आज हामी कालीगण्डी गाउँपालिका वडा नम्बर 6 लुङखानी खड्गोट बिचमा रहेको सानो सपाङ्रे मा आएर यसरी बोलिरहेका छौँ र मेरो नजिकै हुनुहुन्छ एकजना निकै रमाइलो एकदमै फुर्ती जोसिलो जाँगरिलो बुबा हुनुहुन्छ दलबहादुर थापा तरामी हुनुहुन्छ बुबालाई हामीले चाहिँ उहाँको एक दिनभरिको सम्पूर्ण गतिविधिहरू हामीले तयार पारेका छौँ कृपया भिडियो अन्त्यसम्म हेरेर जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिनको लागि तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी हृदयदेखि अनुरोध गर्दछौँ र बुबा
हाम्रो धेरै मान्छेले चाहिँ त्यो टिभीमा हेर्नुहुन्छ कि हो, उहाँहरूलाई के भन्नुहुन्छ? सबै सँगै साथ पश्चिम महाकाली पूर्व छन् मेची भोटान भारत मित्र हाम्रो छिमेकी संसार हाम्रो मित्र छिमेकी छन्। के ल्याउनु भएको यो प्लास्टिक? यो प्लास्टिक यो ओढ्नको लागि, ओढ्नको लागि हजुर, यो पानी आउँदा ओढ्नको लागि। अब साँझ कति बजे फर्कनुहुन्छ हजुर? अहिले साँझ उही 4 बजे। तपाईँ त अब खासै रक्सी खाने बस्ने अनि छोरा छोरा नातिलाई अराउने बेला हो नि त हजुर। हजुरले यो बेलामा त काम गर्ने होइन खासमा? हजुर गर्नै पर्यो, कसैले भनेको टेढिन। ए त्यही त म भन्छु, कसैले भनेको टेढिन, अनि हजुरले भनेको ऊ नातिले भनेको शुद्ध टेढिन, ऊ त्यहाँ छ नाति, ए नाति त्यही भोपालले भनेको त छ नि टेढिन। बुढो भएपछि बल्ल चाहिँ दिमाग पलायो हजुरको? कहाँबाट ऊ गुना जन्ती भएको लड्नु खोज्छन् क्या, मलाई चाहिँ चरा पलट ठाएँ कुन, चरा पलट ठाएर लोहान त्यो लड्नेमा चाहिँ एउटा मान्छेलाई कुना अट्ठा चाहिँ लोहान तेरो सम्पत्ति अड्कलेर हान भन्ने जाँदै लड्नमा निकै माहिर हुनुहुन्थ्यो है? हजुर लड्नमा त निकै, तर नामै जाँदा पुजेरी झगडिया नामै छ, पुजारी झगडिया झगडिया नामै छ, टोलाको त्यो झगडिया नामै छ हाम्रो। कहिले काहीँ पिट्ने पनि पिटाइ खाने पनि है? लाने पिटाइ खाने बोतलले हाने कि के खाने, ए अनि मेरै छोराले भन्छ बाघको छोरा बाघ नाकको छोरा नाक फिकेर नगर बा मारेर फाल्ने भन्छ नि। अहिले हेभी टडक चला छ मेरो छोराले। ल अब हामी जान्छौँ भस्मै बारासे बौला खोला डुट पानी काँक्रे समानी काखैमा माडलु आँखैमा गजलु फुल फुलो बुकेको जम्दे हट नमस्ते डोखेको। धन्यवाद, अनि धन्यवाद है। खोलसी सपाङ्देमा जाली रुमल ढुँदै जाली रुमल ढुँदै मरुँदै जाली रुमल ढुँदै मरुँदै जाली रुमल ढुँदै मरुँदै जाली रुमल यो ठुलो यो भन्नु यो हजुरलाई कसले दिएको जाले रुमाल हो? ठुलो सताङले भाउजूले दिएको। भाउजूले भाउजूले दिएको? ए यो कति कहिले दिएको यो? यो कटखेर सिनैमा मलाई दिएको। के नाम हो त्यो गुरुङ सिनी भाउजूको? गुरुङ सिनी भाउजूले। के नाम हो नाम? खै नाम त के हो के गुरुङ सिनी हुन् के अरे? अहिले यहीँ हुनुहुन्छ? छैनन्, छोराहरू पनि मरिसके छैनन्। ए हो र, दाई पनि छैनन्। ए हजुरलाई हजुरले यो राख्नु भएको छ अन्त? हजुर। अनि किन हिँडाल्नु भएको? त्यो हराउला नि त फेरि यो कहिले कहिले हिँडाल्छु कि, अनि याद आउँछ होला है? हजुर यो हेऱ्यो भने याद आउँछ होला। हजुर भाउजूको याद आउँछ, भाउजूको मात्र याद आउँछ कि त्यो दिनमा होइन सँगै बसेको भाउजूले यस्तो खाना दिन्थ्यो उस्तो खाना दिन्थ्यो भन्ने सम्झना आउँछ, रु आँसु पनि झर्छ आउँछ, त्यस्तै छ। दर्शक महानुभावहरू, जाले रुमाल लोपोन्मुख जाले रुमाल हो यो, हाम्रो दलबहादुर तारामी मगरले चाहिँ हिँडाल्नु भएको रहेछ, उहाँलाई पनि कसैले सम्झना स्वरूप दिएको हो भन्ने भन्नुभयो उहाँले, निकै राम्रो छ। मैले अहिलेसम्म देखेको थिएन यस्तो जाले रुमाल चाहिँ। यो अब मैले लगेँ भने के हुन्छ, लग्न मिल्छ? होइन म लग्दैन, यो हजुरको सम्झना हो नि त, हजुरले राम्रोसँग सम्हालेर राख्नु, हजुरले जब हजुर रहनुहुन्न नि त्यसपछि अब जसले लगे नि भयो, तर हजुर हुनसम्म चाहिँ यो हजुर राख्नुपर्छ है। यो त यो जाली रुमाल तोडेर अन्त अन्त नजाऊ है, नमस्ते सलाम शान्ति नेपाल हामीलाई छोडेर ल हामी दुखीलाई छाडेर भनेर हिँडौँ के हस्।